हेलो साथीहरू, वेलकम छ तपाईँहरूलाई मेरो कुकिङ भिडियोमा। आज चाहिँ मैले के बनाउँदैछु भनेर तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो बाटो हुनुहुन्छ नि त नि हाम्रो साथीहरू। आज चाहिँ मैले कटहरको सब्जी बनाउँदैछु। अनि प्यानमा तेल हालेर ठक्क लाएर तेल तातिसकेपछि मेथी ज्वानो फुराइदियो। अनि मलाई चाहिँ मेथी ज्वानो फुराएको धेरै मनपर्छ। तरकारीहरू जेमा पनि म मेथी ज्वानो नै फुराउँछु। अनि मलाई यो प्याज छ नि, प्याज चाहिँ धेरै फ्राई गरेको मन पर्दैन। अनि म प्राय जे तरकारीमा बनाउँदाखेरि पनि प्याज हल्का फुल्का मात्रै फ्राई गर्छु नि त नि। अनि यो है कटहर हाम्रो गाउँतिर कति धेरै पाउँछ। अनि मेरो घरमा पनि कति छ अहिले मान्छेहरूलाई मोज भइरहेको। तर हाम्रोतिर त पाक्ने बेला भइसक्यो हो कटहर त। अनि यतातिर त भर्खर म त देख्दैछु। प्राय बाहिरतिर नहिँड्ने भएर होला, यहीँनिर रुममा बसिरहने भएर होला, थाहा नभएको होला। नत्र भए त उहिले हाम्रोतिर त यतिखेर कत्रो पाक्ने बेला भइसक्यो कि अब त नि। अनि यहाँ त आज मैले अगाडि पसलमा ल्याउनु भएको रहेछ। अनि त्यही भएर देखेर अनि लिएर आएको। कति वर्ष भइसक्यो नि त म उता गाउँबाट यता काठमाडौँ आएदेखि कटहरको तरकारी नै खाएकै छैन। अनि मलाई त कस्तो मनपर्छ कि कटहरको तरकारी। तपाईँहरूलाई मनपर्छ कि पर्दैन? मलाई त मासुभन्दा मिठो लाग्छ कि मासुभन्दा मिठो लाग्छ, त्यस्तो खजा हो। अनि मेरो घरमा चाहिँ अहिले कोही छैन नि त। अनि बाबा मात्र हुनुहुन्छ, अरू कोही छैन। अनि हाम्रो घरदेखि अलिक पारिपट्टि पनि छ कि यस्तो कटहरहरूको बोट हाम्रो बारीमा। अहिले त्यहाँको गाउँको मान्छेलाई कति मोज भइरहेको होला है हाम्रो गाउँमा हाम्रो घरको त्यो कटहरहरू लगेर टिपेर खान। त्यहाँ मान्छे नहुनुपर्छ, मालहरू गायब भइहाल्छ कि। अनि मसला चाहिँ त्यही हो। सब तपाईँहरूले जे लाउनुहुन्छ त्यही हो। मसला चाहिँ जिरा, धुलो, तेल कस्तो बोल्नै आउन्न कि मलाई त। म त कस्तो बोल्दै मेरो त बोली पनि लटपटिन्छ नि, हाडबिनाको जिब्रो भन्छ त्यस्तै भइहाल्छ हो। अब मलाई चाहिँ यो हुन्छ नि कटहरहरू तरकारीहरूमा कि यस्तो रसहरू हालेको मन पर्दैन क्या। म त सुक्खा खान्छु, प्राय मासुहरू पनि सुक्खा खान्छु। अनि मेरो चाहिँ तरकारी रेडी भइसकेको छ। ठ्याक्कै मेरो बानी चाहिँ मेरो मम्मीको जस्तै खालको। मेरो मम्मी पनि यस्तै हुनुहुन्छ। अनि हाम्रो तरकारी चाहिँ दामी भएको थियो। अनि यो तरकारी चाहिँ किन हो पनि होइन, खाँदाखेरि तितो थियो। तर मलाई मात्र त्यस्तो भएको रहेछ, मेरो बहिनीहरू भाउजूहरूलाई त्यस्तो भएन। अनि मैले मस्त पारामा खाएँ ल।